चीन को वुहान प्रांत शुरू भएको कोरोना भाइरस को संक्रमण आज विश्व का 57 देश में फैलिएको खबर छ। हाम्रो मुलुक लगायत 5 वटा मुलुक भारत, पाकिस्तान, श्रीलंका, अफगानिस्तान जस्ता देशहरू यसको जोखिम को उच्च जोखिम में छन् भन्ने विषय 2 दिन अगाडि मात्रै विश्व स्वास्थ्य संगठनले अत्यंत गंभीर चेतावनी पनि दिएको छ। तर सभामुख महोदय, हामी यो चेतावनी का प्रति र यो यथार्थका प्रति कति सचेत छौं, सरकार कति सचेत छ, यो विषय आश्वस्त गर्ने ढंगले, विश्वस्त गर्ने ढंगले संसदमा यसको जानकारी गराउन आवश्यक छ भन्ने मलाई लाग्दछ। अहिले केही दिन अगाडि हाम्रो उपप्रधानमन्त्रीको अध्यक्षतामा एउटा समिति पनि बनाइयो यसको रोकथामका लागि, सतर्कताका लागि। तर यसले के काम गर्नेछ, यससित के हो सपोर्टिङ टिमहरू, यसको के छ जानकारी, यसको पनि आवश्यकता संसदलाई छ, जनतालाई छ, आवश्यक पर्दछ यसको। हामीले केही दिन अगाडि 178 जना विद्यार्थीहरू चीनबाट आफैले ल्यायौँ र उनीहरूलाई क्वारेन्टाइनमा राख्यौँ र आज भोलिमा सायद उहाँहरू सुरक्षित आफ्नो घर फर्किँदै हुनुहुन्छ। यो खुसीको कुरा हो। र अहिले जानकारी भएअनुसार नेपालले भिजिट 2020 पनि स्थगन गरेको छ। यो पनि स्वाभाविक रूपमा खुसीको कुरा हो र एउटा सतर्कताको द्योतक हो। तर अहिलेको अवस्था क्वारेन्टाइनमा हामीले 178 जना त राख्यौँ, तर यदि अहिले एक हप्ता यताको कुरा हेर्ने हो भने सबभन्दा बढी संक्रमित ठाउँ चीन, दक्षिण कोरिया, जापान, इरान, इटालीबाट यतिका व्यक्तिहरू भित्रिएका छन् एयरपोर्टकोबाट। तिनीहरूको खाली थर्मल स्क्यानिङ गरेर मात्रै घर गइरहेका छन्। यदि यसरी हामी असावधानी गऱ्यौँ भने यिनीहरूको पनि हामीहरूले आइसोलेसन युनिटमा या क्वारेन्टाइनमा राख्ने प्रबन्धमा जान सकेनौँ भने मलाई लाग्दछ यसले सङ्क्रमणलाई बढाउँछ, यसको खतरा अझ बढ्दछ। त्यसकारण यो अहिलेको अवस्था एक महिनाको रेकर्ड हेर्ने हो भने अहिले 176,272 जना बिना क्वारेन्टाइनमा, बिना आइसोलेसनमा उहाँहरू नेपाल भित्रिएका छन्, नेपाली र केही विदेशीहरू र खास गरी सङ्क्रमित मुलुकबाट आएकाहरू। यसबाट पर्न जाने जोखिमप्रति सरकार कति संवेदनशील छ यो हेर्न जरुरी छ। जानकारीमा अनुसार मङ्गोलियाका राष्ट्रपति केही दिन चीनको भ्रमणमा जानुभयो, त भ्रमणबाट फर्किँदा उहाँलाई क्वारेन्टाइनमा राखिएको छ। कति सतर्कताको विषय छ यो, अरू विषय होइन, सतर्कताप्रति हामी कुन स्तरको सतर्कता अप्नाइरहेका छौँ भन्ने विषय हो सभामुख महोदय। त्यसकारणले नेपालले यतातिर गम्भीर हुनुपर्छ समयमै भन्ने मलाई लाग्दछ।